दर्शक वृन्द नमस्कार स्पेस सम्वादको आजको नवीनतम श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ पछिल्लो समय मुलुकको राजनीतिक परिदृश्यलाई हेर्दाखेरि चाहिँ नेकपा एमाले ठुलो दल नेतृत्व गरेर चाहिँ एमालेको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ र जुन चुनावमा गठबन्धन गरेर गएको नेपाली काङ्ग्रेस लगायतका पाँच दलहरू यति बेला प्रतिपक्षीमा बस्नुपर्ने एउटा स्थितिको सृजना भएको छ अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पनि केही समयपछि हुँदैछ अबको मुलुकको राजनैतिक अवस्था स्थिर बन्छ कि बन्दैन स्थायित्व र अमनचयन कायम हुन्छ कि हुँदैन भन्ने धेरै विश्लेषण र टिप्पणीहरू पनि हुँदै आएका छन् आज हामी समग्र मुलुकको राजनैतिक परिदृश्य र रा विशेष गरी यति बेला चाहिँ मधेस केन्द्रित राजनैतिक दलहरूका केही चर्चित अनुहार पनि सत्तामा आउन सकेनन् उनीहरू पनि ओझेलमा परे मधेस प्रदेशमा नेकपा एमाले पहिलो शक्ति बन्न पुग्यो लगायतका यी राजनैतिक घटनाक्रमका चेन्ज फेन्जहरू र केही नयाँ उदयमान दलहरू पनि राजनैतिकको पहिलो पङ्क्तिमा आउने कसरतमा छन् भने उनीहरूले पनि अनपेक्षित रूपमा चाहिँ आफ्नो मतभारलाई बढाएको एउटा परिस्थिति छ आज हामी यिनै फेरि फेरिमा कुराकानी गर्दैछौँ जसका निम्ति मैले मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डललाई स्टुडियोमा निम्ति आएको छु नमस्कार स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अब सुरुमा त तपाईँको मैले केही समय अगाडिको एउटा अन्तर्वार्ता हेरेको थिएँ यहाँले भन्नुभएको थियो शीर्ष दलका शीर्ष नेतृत्व अरू चाहिँ चुनावमा पराजय बेहोर्छन् र अब चाहिँ नयाँ पङ्क्ति चाहिँ निर्वाचनमा आउँछ चा। नयाँ परिदृश्य चाहिँ निर्वाचनमा देखिन्छ भन्दै गर्दाखेरि तपाईँको अन्दाजभन्दा ठ्याक्कै विपरीत परिणाम आयो के भन्नुहुन्छ अब यसमा चाहिँ यथार्थ के हो भने हामीले चाहिँ केही दुई वर्ष विगत दुई अढाई वर्षदेखि एउटा चाहिँ देशमा चाहिँ तिनवटा चाहिँ अभियान सञ्चालन गरेका थियो त्यसमा चाहिँ एउटा के थियो भने सिक्स्टी एभभ र सिक्स्टी बिलो सिक्स्टी एभभले विश्राम लिनुपर्ने राजनीतिकबाट र सिक्स्टी बिलोले देश सञ्चालन गर्ने किनभने राजनीतिक भनेको एउटा यस्तो टप जब हो जम् जहाँ चाहिँ अठार अठार घन्टा उन्नाइस उन्नाइस घन्टा मान्छेले बिजी हुनुपर्छ काम गर्नुपर्छ सिक्स्टी एभवका मान्छेहरूले त्यति चाहिँ टाइम पनि चाहिँ त्यसमा दिन सक्दैन उनीहरूले त्यति खट्न पनि सक्दैन त्यसैले सिक्स्टी एभवका पात्रहरू राजनीतिकबाट विश्राम त्यसको एउटा देशभरि ह्म पनि थियो होइन नो नट एगेनदेखि लिएर त्यो उसको ह्विम पनि थियो होइन त्यसमा माहौल चाहिँ त्यही थियो जे भनेको हो त्यही माहौल हो तर चुनाव चाहिँ टेक्निकल कुरा हो चुनावमा कहिलेकाहीँ मसलले कहिले मनीले कहिलेकाहीँ विभिन्न चाहिँ कुराहरूले चाहिँ काम गर्ने भएकोले जसो मान्छेहरू सिक्स्टी एभका नेताहरू हारेका पनि छन् सीमित जित्या हुन् प्रचण्ड लगायतकै नेताहरू चाहिँ जित्नुहुन्न भन्ने तपाईँको एउटा दावा थियो प्रधानमन्त्री बन्ने स्थिति गोर्खा उहाँले चितवनबाट लडेको भए पाँच हजार कट्दैन थियो यदि यदि प्रच प्रचण्ड चितवनबाट लडेको भए पाँच हजार भोट कट क्रस गर्दैनथ्यो यदि मा माधव नेपाल काठमाडौँबाट लडेको भए उहाँको पनि त्यही हाल हुन्थ्यो तर चाहिँ संयोग के भयो भने उहाँहरूलाई के इन्फर्मेसन त्यही इन्टरभ्यूमै हामीले बोलेकै कुराहरूलाई उहाँहरूलाई के लागेर लाग्यो भने होइन केही छ त्यसमा उहाँहरूले अध्ययन अनुसन्धान गर्नुभयो र त्यो ठिक थियो भनेर नै धेरै नेताहरूले ठाउँ छैन जस्तै तराईमा पनि उपेन्द्रजीलाई त्यो कुन हाल भयो होइन राजेन्द्र महतोलाई कस्तो भयो धेरै जसो नेताहरू शीर्ष नेताहरू हारेको पन पनि छन् एक सिट उहाँहरूको लागि पनि तपाईँको भविष्यवाणी चाहिँ हारेन्द्र यादवहरू त्यो त पहिला नै ढिक्लियो डेढ वर्ष पहिला नै लागिरहेको थियो नि त्यो भोट चाहिँ अलिक बढी आयो आठ दस हजारमा चाहिँ प्याक हुनुपर्ने मान्छेले सोह्र सत्र हजार भोट आयो त्यो अनएक्सपेक्टेड लाग्छ मलाई होइन तर चाहिँ हार्छु नै कन्फर्मै लागिरहेको थियो अनि दोस्रो एजेन्डा हाम्रो के थियो भने देश स्थानीय तहदेखि नै स्वतन्त्र उम्मेदवारी अभियान थियो क्या देशभरि स्वतन्त्र उम्मेदवार उठाउने र चुनाव जिताउने किनभने सडकबाट बोल्दाखेरि सदनमा भएका मान्छेहरू यदि हाम्रो आवाज सुनेन भने सुनिरहेको छैन भने हामीले सदनमै गएर बोल्दाखेरि त्यसपछि त विवश भएर सुन्छ त्यसैले लोकल लेभलमा देशभरि स्वतन्त्र उम्मेदवारी अभियान चाहिँ चलाए त्यसमा त्यसबाट केही परिणाम आयो त्यो परिणामपछि चाहिँ प्रदेश र संसदमा पनि केन्द्रीय संसदमा पनि स्वतन्त्र उम्मेदवार दिनुपर्छ र दिए पनि नेपालको इतिहासमा सबैभन्दा बढी स्वतन्त्र उम्मेदवार यसैपालि भएको हो भनेपछि जनताको चाहिँ राजनैतिक नेतृत्व र पाका नेताहरूप्रतिको एक किसिमको वितृष्णा थियो र यसै कारणले पनि नयाँ नेतृत्व आउँथ्यो र नयाँ दल उदाउँथ्यो भन्नेमा तपाईँहरू पहिले नै प्रिपेयर गराउनुहुन्थ्यो माहौल पनि त्यस्तै थियो अर्को चाहिँ तेस्रो एजेन्डा के थियो मधेसमा चाहिँ जातीय आतङ्क जङ्गली राज भ्रष्टाचार बढिरहेको कारणले गर्दा त्यहाँ चाहिँ यी नेताहरूले यसको एगेन्स्टमा माहौल छ तिनटै चाहिँ यो देशमा तिनटै एजेन्डा यो यसपालिको चुनावमा कुनै सिद्धान्त कुनै विचार मा चुनाव भएन कुनै राजनैतिक दलको चाहिँ दस्तावेजमा चुनाव भएन हामीले जे रोडम्याप बनाए थिए त्यसैमा चुनाव अर्को कुरा चाहिँ यदि हामी यदि चाहिँ विदेशमा भएका युवाहरूलाई भोट हाल्न दिएको भए साठी सत्तरी लाख विदेशमा जुन युवाहरू छ ती युवाहरूलाई भोट हाल्न दिएको भए अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको बाह्र तेह्र लाख चाहिँ रविजीको भोट रविजीले कोपामा त्यसपछि लोरोमा आयो चाहिँ मतलब दुई लाख करिब त्यसपछि तपाईँको ढकिया चाहिँ रेशमजीलाई आएको पो नै तिन लाख भोट होइन सिके राउतलाई आएको चार लाख भोट यो सबै सब जोड्दाखेरि बिस पच्चिस लाख भोट चाहिँ यी नेताहरूको पुराना नेताको एगेन्स्टमा भोटिङ भयो यो त देशभित्र भयो देश, देश बाहिर जुन साठी सत्तरी लाख छ त्यसमध्ये दस पर्सेन्ट भोट मात्रै पुराना राजनीतिक दलमा जान्थ्यो यदि उनीहरूले भोट हाल्न दिएको भए ती चाहिँ भोट त्यसमा पनि चाहिँ साठी सत्तरी लाखमा दस पर्सेन्टमा नब्बे पर्सेन्ट यानि कि साठी बैसठी लाख भोट त्यो भोट एउटा नयाँ हामीतिर आउँथ्यो टोटल चाहिँ एक करोड जनता एक करोड अस्सी लाख भोटरमा उनासी लाख उनासी लाख भोटरमा तपाईँको एक करोड भोटर यी राजनीतिक दल र यिनका यी नेताहरूका चाहिँ विरुद्धमा भोटिङ हुनेवाला थियो यसपालि तर दुर्भाग्य भयो भने विदेशमा भएका साथीहरूले भोट हाल्न पाएन होइन यहाँ भएका चाहिँ बिस बाइस लाख त भोट त आयो तर धेरै चाहिँ भोट खरिद बिक्री नगरेको भए चाहिँ नेताहरूको हालत त्यहीँ हुन्थ्यो जे भने थिए सत्ता समीकरण यहाँले देख्नु भएको छ अहिले होइन पहिलो पार्टी चाहिँ प्रतिपक्षमा बस्नुपर्ने स्थिति आयो सेकेन्ड लार्जेस्ट पार्टीले चाहिँ सत्ताको नेतृत्व गर्ने होइन समर्थन गर्ने माओवादीलाई तेस्रो पार्टीलाई चाहिँ नेतृत्व दिने स्थिति आयो अब यो सब समग्र कुराहरू हेर्दाखेरि चाहिँ हामीले गरेका कल्पना र हामीले गरेका भविष्यवाणीहरू फेल हुँदो रहेछ भविष्यवाणीहरू फेल हुँदा भनेपछि राजनीतिक जब जुन जुन देशको राजनीतिक सैद्धान्तिक वैचारिक सही ट्र्याकमा चल्दैन त्यो देशमा यस्तै हुने हो कुनै पनि इक्जाममा एट्टी नाइन ल्याउने गाली खाने थर्टी टू ल्याउने वाह वाही पाउने त्यो कस्तो किसिमको जाँच, यो। कस जाँच यो हो यो लोकतान्त्रिक जाँच चाहिँ कस्तो किसिमको जाँच हो कुनै खेलमा विभिन्न प्लेयरहरू खेलिरहेको हुन्छन् त्यसमध्ये एउटाले त्यो फर्स्ट गर्ने हो फर्स्ट गर्नेले ट्रफी उचाल्ने हो प्रधानमन्त्री पदको ट्रफी चाहिँ फर्स्ट गर्नेले उचाल्ने हो खेलको नियमअनुसार तर नेपाल मात्रै एउटा यस्तो देश भयो लोकतान्त्रिक देश जहाँ कि तेस्रो पोजिसनवालाले ट्रफी उचालिरहेछ वालाले गाली खाइरहेछ हाम्रो संविधानले त्यही दियो संविधानको धारा चाहिँ अब बहुमतकै मेजोरिटी माग्छ त्यसैले संसदमा हो त्यसैले लोकतन्त्रमाथि यो चाहिँ यो एक किसिमको निर्मण उपस हो यसलाई चाहिँ हामीले सहज रूपमा लिएको छैनौँ

त्यसलाई विश्वास दिएको हामीले बुझ्छौँ र उसको राइट्स हो सरकार बनाउनु नेपाली जनताले जसलाई निग्लेट गरिसकेका छन् तेस्रोमा पुर्याइसकेका छन् त्यो त्यो शक्तिले सरकार बनाउनु छु नै भने जुन ढेपी गरियो नि त्यो बाल हट बाहेक केही होइन संविधानले दिएको छ नि त संविधान संविधानले दिँदैमा उहाँको जसले चाहिँ प्रचण्डजीले सरकार बनाउनु प्रचण्डजीको छोरी प्रचण्डजीका नाति नातिनीहरू के सिक्ने हो तेस्रो हुने ट्रफी उचाल्ने त्यही सिक्ने होइन हामीले के संस्कार दिँदैछौँ यही हो लोकतान्त्रिक संविधान यही हो लोकतन्त्रको मान्य मूल्य मान्यता मतलब आदर्श त्यसैले यदि कुनै चिज कुनै चिजलाई व्यवस्थालाई मान्ने हो भने त्यस त्यसमा चाहिँ त्यसको चाहिँ जनताको विश्वास र जनमत के हो भने पहिलो पार्टीलाई सरकार बनाउन दिएको तर जाल झेल मतलब चाहिँ एकदम हट यो मही हुनुपर्ने यो किसिमको जुन खेल भयो नि यसले चाहिँ नेपाली जनताले मूल्य चाहिँ थोरै यसले झुकाउनु पर्छ क्या किनभने यी नेताहरूले प्रधानमन्त्रीमा सभापति देवको बालहट कङ्ग्रेस सभापतिको

होइन त्यो त्यही कुराहरू त उहाँहरूलाई मिस्टेक गर्नुभयो चाहिँ मतलब चाहिँ जनताले चाहिँ पाँच दलीय गठबन्धनमा चाहिँ गठबन्धन बनाएर उहाँहरू जनतामा जाँदाखेरि के भनेको थियो भने कङ्ग्रेसका नेताहरूले चाहिँ यो हँसिया हातवाडामा भोट दिनुहोस् कलममा भोट दिनुहोस् अर्को कुन कुन पार्टीहरू थियो त्यसमा भोट दिनुहोस् भनेर हँसिया हातौडावालाहरूले पनि कङ्ग्रेसलाई रुखमा भोट हाल्नुहोस् भनेर जनतासँग के भनेर विश्वास लियो भने हामी पन्ध्र वर्ष बिस वर्ष यो गठबन्धन चलाउँछौँ होइन तर जनताको औलामा लागेको मसिन सुक्दै जनतालाई धोका दिए दिनु यो लोकतन्त्र हो यो इमान्दारिता हो कङ्ग्रेसले यो सिद्धान्त हो यो विचार हो ठुलो दलको हैसियतले त कङ्ग्रेसमै जान्छ यो सबैबार होइन होइन ठुलो दलको हैसियतले कङ्ग्रेसमा कङ्ग्रेस नि नेपाली कङ्ग्रेसले होइन साख, यस्तो हुन्छ कसैले परिवारमा एकजनाले भाल हट्टै था गर्न थालिसकेपछि त्यसपछि चाहिँ गार्जियनले लिनुपर्ने आडान लिन्छ उसले जहाँ जानु छ जाओस् हुने नै त्यही हो जसले गर्दाखेरि त्यो सम्पूर्ण परिवारलाई हेम्पर पर्छ त्यसको भू राजनीतिमा पनि असर पर्छ अर्को के हुन्छ नि यसको चाहिँ आउने बात, बात, कुने कुने दिन सन्ततिले यसको चाहिँ मूल्य चुकाउँछ केही वर्ष अगाडि चाहिँ तपाईँले र मैले एउटा अन्तर्वार्ता गरेका थियौँ उपेन्द्र यादवको राजनीति चाहिँ त्यो एउटा परिवारवाद नातावाद र जातीय राजनीति थियो यो कुनै न कुनै दिनमा गएर अस्ताउँछ यो राजनीति भन्नुभएको थियो तपाईँले त्यो कार्यक्रममा यो अलिकति छिटो भयो कि चाँडो अलिक ढिलो भयो उपेन्द्रको हकमा चाहिँ जुन उहाँले पराजय बेहोर्नु पऱ्यो आजका दिनमा आएर अब जुन दिनसम्म उहाँ ठिक हुनुहुन्थ्यो त्यो दिनसम्म उहाँ जित्नुभयो जब उहाँको क्रियाकलाप गलत हुनुभयो जनताले पनिसमेन्ट गर्नु यसमा चाहिँ तपाईँ मैले चाहिँ बहस गर्ने मैले त तपाईँसँग त एक वर्ष पहिला कुरा गऱ्यो त्यो त मैले जनताको मनोविज्ञान भने हो त्यो मनोविज्ञान सही थियो त्यो रिजल्टले देखायो भनेपछि जनताले अब परिवर्तन चाहेका छन् होइन मुलुकमा राजनैतिक दलले चाहिँ मुलुकलाई केही पनि दिन सकेनन् भन्ने हो जनताको राय राइन त्यो भन्या छैन जनताले तपाईँ एउटा नागरिक समाजको अगुवाको हैसियतले होइन त्यो त्यो लोक लोकतन्त्रले धेरै कुरा दिएछ लोकतन्त्रकै उपज हो नागरिक समाज मानव अधिकारवादी पत्रकारिता यही वाक् स्वतन्त्र यो सबै लोकतन्त्रकै उपज हुन् कि त्यसैले दिएकै छैन भने त भन्न सक्दिनँ दिएछ तर त्यसको उपयोग चाहिँ गलत गरेका छन् नेताहरूले उपयोग गलत गर्न थालिसकेपछि त्यहाँ चाहिँ जनताले त्यसलाई चाहिँ फेरि किनारा मेरो यो जनप्रतिनिधि नभएर यो कुनै परिवारको भयो यो कुनै जातिको भयो किनारा लगाइदिन्छ अब मधेसवादी दलहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ यस अगाडिको भविष्य अब आउने भविष्य फेरि हिजोसम्म यो चुनावभन्दा पहिला चाहिँ मधेसमा चाहिँ कस्तो भयो भने मतलब खास गरिकन कर देशकै पोलिटिक्सलाई पहिला अब त्यसपछि प्रचण्ड जिम्मे माओवादी जनयुद्ध कस्तो किसिमले सुरुवात भयो भने लिम्बान खुम्वान मागराँ नेवा आ, कोचिला भोजपुरा अवध मिथिला थरवट होइन समुदायलाई तोड्नको लागि समुदाय समुदायलाई तोड्नको लागि चाहिँ उहाँ उहाँहरूको राजनीतिक सुरु त्यसपछि के कस्तो राजनीतिक आयो उपेन्द्र यादवले कस्तो राजनीति गर्न थाले पहाडी मधेसी थारो मधेसी ओच जाति निची जातिको राजनीति गर्न थाल्नुभयो त्यसपछि चाहिँ उहाँले के सिक्किरथ आउनुभयो सिक्किरथले के गर्नु थाल्नु देशको भूप नेपालबाट मधेसको भूगोल तोड्ने विखण्डन गर्ने छुट्टै देश बनाउने त्यस्ता राजनीति भनेपछि यो समग्रलाई हेर्दाखेरि तोडफोडको राजनीति विदेश चाहिँ विखण्डनको राजनीति भन्नु यो देश चाहिँ केही समय गुज्रियो अब चाहिँ के भयो भने अब यो चुनावपछि यो तोडफोडको राजनीतिक अब चाहिँ चल्दैन यो स्वतन्त्र मोमेन्टहरू जुन उठ्यो नि तोडफोड अब चाहिँ जातीय सद्भाव सामाजिक एकता विकास राष्ट्रिय समृद्धिको पोलिटिक्स मात्रै हुन्छ हिजो के थियो भने पढ्दा पढ्दै मतलब के सरी हिजो मतलब कुनै काम गर्दा गर्दै चाहिँ गलत रूपमा पैसा ठेक्का गर्दा गर्दै अरू कुनै काम गर्दा गर्दै मान्छेले आएर राजनीतिकमा टाक्क भयो अहिले के भयो भने विद्यार्थीहरू यस्ता राम्रा अक्सफोर्ड युनिभर्सिटी पढेका होइन दुनियाँका टप टप युनिभर्सिटीबाट पढेका नेपालकै टप युनिभर्सिटी पढेका इन्जिनियर डक्टर प्रोफेसर लेक्चरर एकदम विभिन्न आफ्ना सामाजिक अभियन्ताहरू पोलिटिक्समा चाहिँ हस्तक्षेप गर्न थाल्यो अबको राजनीतिक मधेसमा जसरी पहिला चाहिँ जातीय राजनीति भइरहेको थियो त्यो चाहिँ कसैले चाहिँ भुलेर पनि कल्पना गरियो भने म जातीय राजनीति गरेर राज नेता बन्छु भनेर त्यसको त मिटै हुन्छ यसको मतलब चाहिँ राजेन्द्रहरूको अनि उपेन्द्रहरूको अब चाहिँ दिन बिस्तारै उहाँहरूभन्दा क्वालिफाइड मान्छेहरू समाजमा आइसकेका छन् हजारौँ गुणा बढी क्वालिफाइड मान्छेहरू समाजमा आइसकेका छन् त्यसैले त्यहाँ चाहिँ ती व्यक्तिहरू नै अगाडि आउँछ राम्रै प्रदेश अनुमानै थियो होइन एमालेको अनुमानै थियो के हुन्छ चुनावभन्दा पहिला दर्जनका दर्जन, दर्जन नेता यदि कुनै पार्टीमा प्रवेश गरिरहेछ भने त्यसले के सङ्केत गर्छ भने जनताको मतलब रुझान चाहिँ त्यो पार्टीप्रति बढिरहेछ आकर्षण थियो थियो त्यसैले मधेसमा अब तपाईँले अघि गरेका क्वेसन मधेसवादी राजनैतिक दलका भविष्य अब के हुन्छ मतलब चाहिँ मधेसमा अब जसरी मधेसलाई बाइसवटा जिल्लाको मधेसलाई चाहिँ छ टुक्रामा विभाजन गरिदियो त्यो छ टुक्रामा विभाजित मधेसलाई मदेश मधेसी जनताले युनाइट गर्नको लागि राजनीतिक हुन्छ छ टुक्रा भन्दा छ दलहरूले विभाजन गरेको छ दल दलभन्दा पनि तपाईँको झापा मरङ सुनसरी यता भयो त्यसपछि चाहिँ तपाईँको बाह्रदेखि बाह्रदेखि सत्तरीसम्म चाहिँ चितवन त्यस त्यसबिचमा छुट्यो फेरिदेखि चाहिँ नवालपरासीदेखि मतलब यहाँ छ मधेसको जुन बाइसवटा जिल्ला थियो त्यो मतलब सङ्घीय संरचना सङ्घ प्रादेशिक संरचनामा नहुँदाखेरि त्यो छ टुक्रामा विभाजन भएको रहेछ यसलाई जोड्ने पोलिटिक्स त्यहाँ सुरु हुन्छ त्यसपछि जसरी जा जाति जातिको राजनीतिक दल खोल्याएको थियो जातीय पोलिटिक्स हुन्थ्यो अब कास्टलेस पोलिटिक्स त्यहाँ सुरु हुन्छ जातिविहीन समाजको कल्पना हुन्छ र त्यो त्यो किसिमको एजेन्डा लिएर हिँड्ने मान्छे त्यहाँ नेता हुन्छ अब अब इन... सिकेर देखाएँ पछिल्लो समय

मधेसको राजनीतिमा रामराया बाबु पुग्नु रामराजा प्रसाद सिंह पुग्नु भयो त्यसपछि गजनयन सिंहको स्थान अहिलेसम्म कसैले लिन सकेका छैन होइन उपेनजीले एउटा ठुलो चाहिँ रिभल्युसन गर् गर्नुभयो तर उहाँले पछिल्लो पिरियडमा आएर के भने जातिवादमा चाहिँ उहाँ चाहिँ लिप्ट भएपछि उहाँको पनि पराजय भयो क्या नह सिकेर चाहिँ उपेन्द्रजीको सत्तै नछोड्ने सिके सिकेरको चाहिँ उदाय कसरी भयो भने जतिखेर मधेसका जनताहरू सङ्घीयता मागिरहेको थियो समग्र मधेस एक प्रदेश मागिरहेको थिएँ उसले चाहिँ अमेरिकाबाट आएर मतलब नेपालबाट मधेस छुट्याएर अलग देश बनाउँछु भनेर उहाँ सुरु गर्नु जसले गर्दा के भने शासकहरूलाई सहज के भयो भने यो देशबाट यो जी मधेस टुक्रा भएर अलग गयो भने त समस्या हुन्छ सिके सिकेरको उपज हो मधेस छ टुक्रामा विभाजन हुनु त्यसमा उहाँको ठुलो योगदान छ नम्बर एक दोस्रोमा के भयो भने जतिखेर चाहिँ मधेसी जनताहरूले आत्मनिर्णयको अधिकार सहितको संहिताको माग गरिरहेको थियो सिकेरले स्वतन्त्रताको माग गरियो र स्वतन्त्रताको माग गर्दाखेरि नेपालका शासकहरू जुन सत्तर बहत्तर पर्सेन्ट एपिएफ र आर्मी चाहिँ पहाड र हिमालमा थियो त्यसलाई चाहिँ सारेर मधेसका जिल्लाहरूमा चाहिँ ब्यारेज बनाएर राखिदिए तपाईँ अहिले चाहिँ प्रत्येक चाहिँ स्थानीय तहमा एउटा एउटा यहु चाहिँ तपाईँको सशस्त्र र आर्मीको ब्यारेज छन् मधेसमा त्यसले गर्दा के हो भने तपाईँले स्वतन्त्रताको कुरा गर्दाखेरि राज्यले के गरियो भने झन चाहिँ त्यहाँ चाहिँ बल चाहिँ आफ्नो शक्ति चाहिँ बढी परिवर्तन कन्ट्रोल कन्ट्रोलिङ बडीहरू त्यहाँ चाहिँ स्थापित गर्यो जसले गर्दा मधेसी जनताहरू झन गुलाम भयो तपाईँले देश बनाउँदाखेरि समग्र मधेस छ टुक्रामा विभाजन भयो देशको कुरा गर्दा तपाईँले चाहिँ स्वतन्त्रताको गर कुरा गर्दाखेरि मान्छे मधेसी जनता झन् गुलाम भयो त्यसपछि चाहिँ उहाँले जेलमा हालिदिँदाखेरि जेलबाट निस्के गान्धीलाई त्यत्रो पीडा भयो त्यत्रो चाहिँ भयो उनले त आफ्नो स्वतन्त्रताको कुरा छोडा थिएन मण्डलाले आफ्नो पच्चिस पच्चिस वर्ष जेलमा हुँदाखेरि छोडा तर उहाँलाई छ महिना तिन महिना कति महिना जेलमा हालिदियो उहाँले सब चाहिँ कुराहरू छोडेर जान बच्चा बाँझ जान बच्चा त लाख उपाय भनेर केपी ओलीको खुट्टामा गएर सबै कुरा सोपेर आफू चाहिँ त्यो एजेन्डा से सेजेन्डालाई मार गऱ्यो मूलधारको अनि मूलधारको राजनीतिक भनौँ वा जे धारको राजनीति भनौँ त्यो धारमा आउनुभयो आइसकेपछि उहाँले के चाहिँ भन्नुभयो भने अब जनमत सङ्ग्रहबाट मैले आफ्नो उद्देश्य लक्ष्य पुरा गर्छु उहाँको जनमत सङ्ग्रह पनि त्यो त्यत्तिकै ठगविद्यमै सकियो त्यसपछि चाहिँ किसानलाई दिल्लीमा चाहिँ किसान आन्दोलन भइरहेको थियो त्यसको फोटो कपी गरेर मधेसमा पनि किसान आन्दोलन उहाँले सुरु गर्नुभयो त्यो किसान आन्दोलनको पनि एउटा विज्ञप्ति पनि राज्यले लिएन एउटा पैसा केही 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 किसानहरूको मल खादको कुरा गरेका छन् उहाँकोसँग लागेका किसानहरूले मल खाद पाउँछ कि पाउँदैन थाहा छैन तर अरू राजनीतिक दलमा लागेका किसानहरू सबैले मल खाद पाइरहेछ कृषि मन्त्री रावतले कृषि मन्त्रालय अब जुन मन्त्रालय लिए पनि त्यो राज्य यहाँ चाहिँ सधैँ कृषि मन्त्रालय उद्योग मन्त्रालय मधेसीहरूले नै लिए हो तर त्यहाँ कृषिको उन्नति प्रगति भएन त्यहाँ चाहिँ उद्योग थे खुलेन उल्टै बन्द भयो यादवले पनि काम गर्न सक्नु भएन कृषि मन्त्री भएर मलाई लाग्दैन त्यो किसिमले त्यो मैले सिकेको कुरा त्यसपछि सिकेले के गरियो भने मतलब स्थानीय चुनावमा के भने जनता राजको कुरा गर्ने आठ महिना भइसक्यो उहाँको वाडा उहाँको पार्टीले जितेका वाडाहरूमा या स्थानीय तहमा कुन ठाउँमा जनता र हिजो कुन राज थियो र उहाँले ल्याएको जनता राज आठ महिनामा के देखियो फरक आ, को, को त्यो जनताले दुनियाँमा देखिरहे भेटिरहेको छैन के भयो भन्नुहोस् त होइन त पहिला चाहिँ मैले भन्न खोजेको पहिलाको चाहिँ इलेक्टेड बडीहरू जे गरेका थियो त्योभन्दा के फरक भयो भनेर उसको जनता राज के हो भने रावतले त किसान त मुद्दा उठाउनु राज भनेको लागि कसैले न मलखाद पायो न चाहिँ किसान उखुको किसानहरूले पैसा पाए अब राजनीति थियो म सबै कुरामा आउँदैछु नि उहाँले स्थानीय तहमा चाहिँ जनता राज ल्याउँछु भनेर भोट माग्नु भयो उहाँको केही ठाउँमा जन चुनाव जिते पनि जनता राज के हो भने त्यहाँको जनतालाई सोध्नुहोस् केही थाहा छैन हिजोमा आ जनताले भोट किन दिए सिके रावतलाई बताउनुहोस् जनताले मतलब अब नयाँ हो दुई हाल जनताहरूलाई त त्यस्तै त हुन् जनता बेचारा चाहिँ उसको त के दोष छ जनताको त के दोष छैन तर इलेक्टेड गरे सिके रावतको पार्टीलाई तर तपाईँले तपाईँले जनतालाई ठग्ने छल्ने ढाट्ने चार लाखभन्दा बढी मत ल्याउनु भएको छ सिक्किम रावतले ल्याउनु भयो तर चाहिँ त्यो के हो भने विकल्प चाहिँ पुराना चाहिँ राजनीतिक दलहरूको वितृष्णाको कारण उहाँहरूप्रति वितृष्णा थियो त्यसैले ल्याएको यो मत चाहिँ उहाँले आफै चाहिँ जितेको होइन उपेन्द्र यादव हारेको हो क्या बुझ्नुभयो नि आफै जितेको होइन उपेन्द्र यादव हारेको त्यसपछि आउँदैछु है त्यसपछि चाहिँ उहाँले चाहिँ अहिले दस लाख रोजगारीको कुरा गरिदि गर्नुभएको थियो चुनावभन्दा पहिला दस लाख होइन उहाँ अहिलेसम्म चाहिँ यति दिन भइसक्यो शपथ लिएको दसजनालाई त रोजगारी दिनु पऱ्यो नि त्यो पनि चाहिँ तपाईँको दस लाख पाँच वर्षमा रोजगारी दिनुको लागि देशभरिमा पाँच वर्षको उसको कार्यकाल हो संसदको पाँच वर्षमा अठार सय पच्चिस दिन हुन्छ अठार सय पच्चिस दिनमा दस लाखलाई डिभाइड गर्दाखेरि एक दिनमा पाँच सय कति चाहिँ पैँसठी कि अब पच्चिस कति चाहिँ पाँच सय अडतिस कति पर्दो रहेछ क्या त्यो साढे पाँच सयको एभरेजमा प्रतिदिन उहाँले रोजगार दिनुपर्ने हो

अब चाहिँ उहाँले आफै चाहिँ के भन्नुभएछ भने यदि मैले काम गर्न सकिनँ भने राइट टु रिकल मलाई गर्नुहोला भनेर भोट माग्नुभन्दा पहिला भनेको छ अब जनताले केही समयपछि यो दस लाख रोजगारी दिएन भने त्यो राइट टु रिकलमा जान्छ जान उहाँले भनेकै अनुसार जानु पर्छ कि पर्दैन भनेपछि दस लाख रोजगारी दिन सक्नुहुन्छ कहाँ यस्तो यस्तो हावादारी गफ दिएर मल सल त कहीँ कतै केही कसैले पाएछैन क्या होइन योभन्दा पहिला चाहिँ योभन्दा राम्ररी मलको व्यवस्थापन थियो अहिले त मन्त्रालय नै सम्हाल्नु भएको छैन अब उहाँको पार्टीको कृषि मन्त्री हुँदैछ होइन म देशमा मात्रै होइन सिङ्गो नेपाललाई चाहिँ मलको आपूर्ति सहज रूपमा गराउँछु भन्नुभएको छ उहाँले होइन आफू सरकारमा जानुभएको छैन गफ गफ जति ठुल्ठुला झाडे पनि काम गर्नको लागि चाहिँ बडा गाह्रो उहाँ आफूलाई वैज्ञानिक भन्छ नेपालका एकजना जनताले एकजना तिन करोडमा एकजना जनताले कुन के को वैज्ञानिक हो र म उहाँको वैज्ञानिकताबाट मैले यो फाइदा पाएछु बताइदिन सक्छन् छोटो अवधिमा सबै जनतालाई चार लाख जनताको मन जित्न सके छोटो अवधिमा उहाँले चाहिँ सोह्र सत्र वर्षदेखि काम गरिराख्नुभएछ हिजोका एजेन्डाहरूमा त मान्छेहरू पत्याएका थिएनन् एजेन्डा त भर्खर त आयो नि किसान आन्दोलनको भर्खरै सुरुवात गर्नु त्यसले प्रभावित आफ्नो एजेन्डा आयो उहाँले चाहिँ त्यस्तै फोटो सोटो कपी गरेर चाहिँ उहाँको फर्स्ट चाहिँ त्यो किसिमको केही हो त्यस्तो चाहिँ दिल्लीमा किसान आन्दोलन चलिरहेको थियो यहाँ एकै एजेन्डा सेन्डा एजेन्डा एजेन्डाविहीन मान्छे हेर्नुहोस् एउटा के हुन्छ भने तपाईँको तपाईँ चाहिँ प्रष्टधारको मान्छे हुनुहुन्छ भने बिपी कोइराला डेमोक्रेसीप्रति प्रष्ट विचार थियो उसको धार थियो उहाँलाई जहाँ लगे पनि जेलमा लगे पनि थुने पनि निर् देश बाहिर निकाला गरे पनि उहाँले आफ्नो एजेन्डा छोड्नु भएन र उहाँ त्यो देशको यसले सबैले त्यो कम्युनिस्ट होस् राजावादी होस् या कि जुनसुकैवादी भए पनि बिपी कोइलालाई मान्छे मान्दैन मान प्रचण्ड चाहिँ गणतन्त्रका कुरा गर्दाखेरि उसले कति कुन विधिबाट कहाँ के गरियो त्यो छुट्टै गर्छ तर ऊ आफ्नो एजेन्डामा उहाँ आफ्नो एजेन्डामा टिकिरह्यो ने उसलाई नेता मानिरहेछ नि त गणेशजी तपाईँलाई मधेसका जनताको प्रश्न छ गणेश कुमार मण्डलले सिङ्गो मधेस प्रदेशमा चाहिँ के काम गरिरहनु भएको छ भनेर जनता नै अनभिज्ञ छन् तपाईँ हरेक मिडियामा आउनुहुन्छ बहस गर्नुहुन्छ तार्किक बहस पनि गर्नुहुन्छ होइन तपाईँले चाहिँ विश्लेषणात्मक कुराहरू पनि गरिरहनु भएको छ जनताका लागि तपाईँले के गर्नुभयो तपाईँको नागरिक अगुवा हो बताउनुहोस् म मात्रै एउटा यस्तो नागरिक अगुवा हुन् जसले चाहिँ सेमिनार गोष्ठीमा विश्वास गर्दैन mm -hmm. होइन विदेशी डोनरको पैसा लिएर एजेन्डा चलाउँदैन mm -hmm. होइन छलफल गोष्ठी गर्दै म के गर्छु भने जस्तै जतिखेर मधेसमा आइडेन्टिटीको प्रो क्राइसिस थियो त्यतिखेर मैले लाखौँ ठाउँमा आई लभ मधेस भनेर क्याम्पेन गरेर हिँडेँ कहाँबाट आउँछ खर्च भन्दैछु प्रश्न छ ल म भन्दैछु जस्तै आई लभ मधेसै चलाउँदाखेरि मोर देन चार लाख पाँच लाख चाहिँ टी टिसर्टै गएको थियो चार लाख पाँच लाख टी सर्ट गएको थियो त्यो सुरुवात गर्दाखेरि पाँच सय टि सर्ट बाघबजारमा छाप्न लगाएर जे पाँच सयको पैसा उठिसकेपछि हजार पाँच सयको क्रेडिटलाई त्यसपछि त्यो बिक्री भइसकेपछि हजारमा गयो हजारबाट दस हजारमा गयो दस हजारबाट लाखौँमा गयो लाख लाखौँबाट पाँचौँ लाखमा गयो त्यसबाट मैले चाहिँ दस रुपियाँको दरले एउटाबाट लिँदाखेरि कति पैसा हुन्छ नम्बर एक त्यसपछि ग्रिन मधेस मैले सुरु गरेँ एक घर एक चाहिँ तपाईँको रुख चाहिँ रोप्नुपर्छ किनभने क्लाइमेट चेन्जको कुरा त्यसमा मैले कम्तीमा दसौँ लाख रुखहरू रोपे होला होइन दस रुपियाँको दरले त्यो एउटा रुख रोपे बापत चाहिँ लिँदाखेरि पैसा आउँछ कि आउँदैन त्यसपछि डिजिटल मधेस चलाए तपाईँको आठौँ सातौँ आठौँ लाख चाहिँ खाता खोलियो खाताको ब्याङ्कले ब्याङ्कले आफ्नो विज्ञापनको मैले के दिउँ तिमी ब्याङ्कलाई ब्याङ्कहरूसँग के भनेको थिएँ भने तिमीले जति विज्ञापन गर्छौ खर्च विज्ञापनमा खर्च गर्छौ त्यसको दुई पर्सेन्ट मलाई दिउँ तिमीले जतिमा काम गरेको गर हुन्छौ त्यतिमा त्यति काम तिमीलाई त हुन्छ तर जनतालाई पनि छ ब्याङ्कसँग मैले आठ लाख जति चाहिँ खाता चाहिँ खाताविहीन मान्छे डिजिटल मधेस हुनको लागि त पहिला त एकाउन्ट हुनु पर्यो नि उनीहरूलाई उनीहरूसँग कसैले भन्नु पाँच रुपियाँ कसैसँग लिएन आठ सा त्यत्रो आठ लाख एकाउन्ट खोल्दाखेरि पाँच रुपियाँ पनि कसैसँग लिन उनीहरूले फोटो चाहिँ फोटो पनि आफै खिचिदिन्थे मतलब नागरिकता या कुनै प्रमाण पत्र त्यसको फोटोकपी हामीले गरिदिन्थे खाता फर्म भरेर उसलाई चाहिँ चेकबुक दिन्थे कार्ड दिन्थे होइन तर चाराना लिन लिएन घर घरमा गएर दिए ब्याङ्कले एउटा एकाउन्ट खोलिदिए बापत ब्याङ्कलाई त ग्राहक भयो नि जनताले खाता पायो नि मतलब हामीले चाहेको डिजिटल डिजिटलमध्ये क्यासलेस चाहिँ सोसाइटी बनाउनको लागि त एकाउन्ट हुनुपर्थ्यो नि त्यो भयो ब्याङ्कले खर्च गर्ने चाहिँ दसौँ करोड रुपैयाँ विज्ञापनमा त्यसको काम कतिमा भयो करोड दस करोडमा सात आठ करोड ब्याङ्कलाई बच्यो जनताले फ्रीमा एकाउन्ट पायो मैले चाहिँ उनीहरूलाई के भन्यो एक करोड रुपियाँ मलाई बुझाउँदाखेरि त्यो पैसा थोरै थोरै जनताहरूलाई केटा युवाहरूलाई दिएर काम गराउँदाखेरि ब्याङ्कलाई पनि बचियो जनताले खाता पनि पायो मधेस पनि डिजिटलाइज तपाईँले कुनै पनि देशको सहयोग छैन कुनै पनि देश आजसम्म मैले कुनै पनि देशको पाँच पैसा खाएको छैन म मात्रै एउटा नागरिक समाज हो जसले चाहिँ तपाईँको त्यो टेलिभिजन यदि लाइभ हो लाइभमा भन्छु म मात्रै एउटा नागरिक समाज यस्तो होला जस्तो कुनै पनि देशको चार आना पैसा मैले लिएको छैन कुनै पनि नेताको पनि लिएको छैन कुनै पनि तपाईँ नागरिक समाजको अगुवा होइन आजको दिनमा मधेस प्रदेशमा त्यो प्रश्न पनि आएको छ तपाईँलाई निहारिका राजपूत होइन निहा चौधरी

एकैजनाले गर्न सक्दैन क्या कतिपय कुराहरू सेन्सिटिभ कुरा हुन्छन् समाजका चाहिँ होइन नबुझेर जस्तै करिस्मानन्दहरूले नबुझेर केही कुरा बोलिदिँदाखेरि कस्तो अप्ठ्यारो भयो सबै कुरा जो मैले जुन दिन बुझ्छु नि त्यो दिन उहाँहरूको लागि बोल्छु तर मैले दाइजो प्रथा चाहिँ गलत हो आजका दिनमा विकृत पक्ष हो भनेर त तपाईँले त आवाज होइन दाइजो प्रथा यस्तो हुन्छ तपाईँले मधेसको समाजलाई चाहिँ अलिकति चाहिँ कसरी स्टडी गरेर हुने खानेले दिने कुरा स्वाभाविक छ होइन हुनेले आफ्नो छोरीलाई अंश दिने कुरामा त्यो कुनै पनि गुन्जाइस छैन हामीले नहुने मान्छेलाई जबरजस्ती होइन दबावमा पारेर प्रलोभनमा पारेर हामीले के हुन्छ नि पैसा उठाइन्छ व्यापार छोरी चेलीले के हुन्छ भने आमा बुवा दाई भाउजूहरूले उनलाई केही समय चाहिँ त्यो नयाँ ठाउँमा जाँदाखेरि नयाँ परिवेश हुन्छ उनलाई चाहिँ केही चाहिँ सम्पत्ति चाहिँ दिँदाखेरि उसलाई सहज होस् भनेर दिएको त्यसलाई चाहिँ पक्षमै हो भए पक्षमा भन्दा पनि त्यो तपाईँ हामी नै पढ्नु मान्छे तपाईँ हामी पढ्न नि जसलाई छैन छैन त्यो त दिनु हुँदैन तर चाहिँ जस्तै तपाईँ हामी नै पढ्नको लागि घरबाट बाहिर निस्किँदाखेरि नयाँ ठाउँमा जाँदाखेरि आमाले केही पैसा दिएर पढाउँदै त्यहाँ चाहिँ छोरा चाहिँ छोराछोरी सहज रूपमा सेटलमेन्ट होस् भनेर नि दिने हो हो यसलाई चाहिँ धेरै चाहिँ तपाईँ हामीले उछाल्नुपर्ने मैले देखिरहेको छैन तर एउटा के हो भने दाइजो बिना

मैले नि कति महिलाहरूलाई फोन गरेर भने चाहिँ तपाईँहरू किन बोल्नुहुन्न तपाईँहरू जुन सेक्टरमा जहिले काम गरिराख्नु जिम्मा लिनुभएछ त्यो सेक्टरमा त राम्रो मधेसमा झगझगिएको यो प्रथा विरुद्ध चाहिँ तपाईँ जान चाहनुहुन्न किनभने समाजमा यसले ठुलो रूप लिन सक्छ भोलि भन्नेमा तपाईँ ज्ञान छो यो रिड्युस भयो कम भइरहेछ क्या यो कम हुँदै गइरहेछ एकैपल्ट हुँदै एकैपल्ट कुनै पनि चिजलाई तपाईँले चेन्ज गर्न खोज्दाखेरि त्यो गाह्रो हुन्छ कि तपाईँ हामी आफै सकिने हो त्यो त्यसैले चाहिँ बिस्तारै हुने हो तर अहिले चाहिँ धेरै कम छ अन्तमा आज हामीले यो बहस गर्दै गर्दा अब मुलुकको राजनीति चाहिँ स्थायित्व हुन्छ कि हुँदैन अबका पाँच वर्ष बेकासी वर्ष हुन्छन् कि हुँदैनन् भन्नेमा धेरैले चाहिँ शङ्का व्यक्त गरेका छन् तपाईँले त अघि नै भनिहाल्नुभयो कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो जनमत र जनताको रुझान चाहिँ कङ्ग्रेसप्रति थियो र पहिलो पार्टी बन्यो भन्दै गर्दा चाहिँ स्थायित्व हुन्छ अब देशमा देशले विकासको गति लिन्छ <coughs> दुईवटा कुरामा म एकदमै चाहिँ जनताको विश्वास र जनमतलाई जुन किसिमले चाहिँ उहाँहरूले धोका दियो त्यसप्रति हामी चाहिँ मानव अधिकारवादी नागरिक समाज बौद्धिक समाज निर्मम बहसमा उत्रिन्छौँ नम्बर एक दोस्रो यो सरकारले देशमा समृद्धि विकास र सुशासन ल्याउन सक्दैन किनभने राजावादी पनि यही यही सरकारमा छ होइन गणतन्त्रवादी पनि यही सरकारमा छ प्रजातन्त्रवादी यही सरकारमा छ विखण्डनवादी यही सरकारमा छ तपाईँको स्वतन्त्रवादी यही सरकारमा छ यो धेरैवादीवादी मिलेर बनेको तासको घरमा घर चाहिँ धेरै कुरा दिन्छ भन्ने लाग्दैन अहिलेको सरकारलाई तिनवटा स्टेप पार गर्नको लागि ठुलो चुनौती छ पहिलो स्टेप छब्बिस गतेको विश्वास मत उहाँले पाउने कि नाउने नपाउने ना यदि सहजै पाउनुहुन्छ पहिलो स्टेप उहाँले यदि पार गर्नुभयो भने राष्ट्रपतिको चुनावमा उहाँले जुन उम्मेदवारलाई राष्ट्रपतिको क्यान्डिडेट बनाउनुहुन्छ त्यो उम्मेदवारको अवस्था सहज रहँदैन प्रचण्डले विश्वासको मत पाउने कि नपाउने अहिलेको चिनारीमा आजको अवस्थामा विश्वासको मत पाइरहेछ तर पच्चिस गतेसम्ममा के हुन्छ त्यो म भन्न सक्दिनँ है नपाउन पनि सक्नुहुन्छ आज पाइरहेछ धोका दिन दिन सक्छ आजको त्यो मलाई प्रचण्डमा सरकार कसले कसलाई धोका दिने त्यो छैन आजको दिनमा उहाँले विश्वासको मत पाएको देखिन्छ आज तर पच्चिस गते रातिसम्ममा पाउने कि नपाउने त्यो चाहिँ मलाई विश्वास म चाहिँ विश्वास छुइनँ होइन छब्बिस गते लाए। लाए हो के हुन्छ भने नम्बर एक यो स्टेप पार गरियो भने दोस्रो स्टेप तपाईँले राष्ट्रपतिको चुनावमा उहाँलाई मलाई लाग्छ उहाँहरू चाहिँ पार लगाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई यदि दोस्रो स्टेप पनि पार गरियो भने उहाँको नीति तथा कार्यक्रम त म लेखेर दिन्छु एक पास हुँदैन दुई पास हुँदैन तिन पास हुँदैन एकस गर्न सक्दैन सक्दैन यो सरकारले र करम, यो सरकारलाई त्यतिखेर चाहिँ बेरियर लाग्छ हस् गणेश यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँले बोलाएर कुरा राख्ने मौका दिनु त्यसको लागि बहुत बहुत धन्यवाद दर्शक विन्द कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा पछिल्लो मुलुकको राजनैतिक घटनाक्रम अबको राजनैतिक कोर्स कतातिर जान्छ विशेष गरी हिजो मधेसमा आफ्नो दबदबा कायम गरेका मधेस केन्द्रित दलहरू खुम्चिँदै जाँदाखेरिको यो परिस्थिति अब मुलुकले विकासको गति स्थायित्व र अमन चयन लिनुपर्छ भन्ने अवधारणाबाट चाहिँ धेरै तत्त्वहरू चाहिँ अगाडि आउँदै गर्दाखेरि अबको मुलुकको राजनैतिक भविष्य चाहिँ कस्तो हुन्छ चा, लगायतका फेरि फेरिमा कुराकानी गऱ्यौँ आजका लागि स्पेस सम्वादको समय सकिएको छ खेमबम बिदा हुन्छु नमस्कार